ちそんなら、いい अरे बाप रे ला लाजी दिला दिन ताली गए ना दुई ठाके त यहाँ सम्पूर्णलाई धेरै धेरै नमस्ते अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँको अमूल्य समयलाई चाहिँ यहाँ उपस्थित गरेर बिताइ दिनु सर्वप्रथम सम्पूर्ण हाम्रो प्रमुख अतिथिज्यूहरू मेरो अग्रज अग्रज सरहरू यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि यो गीतको बारेमा भन्दा चाहिँ यो गीत चाहिँ हाम्रो आदरणीय मन्दराई दादा लेख्नु सङ्गीत गर्नुभएको हो अनि यसको शब्द चाहिँ अगम गुरुङ अङ्कल हुनुहुन्छ जो चाहिँ अमेरिकामा बस्नुहुन्छ अहिले उहाँबाट नै उहाँले शब्द मलाई चाहिँ गाउनु भनेर वहीँबाट नै उहाँले भन्नुभएको थियो अनि यसको चाहिँ अनि एरेन्ज गर्नुभएको छ आदरणीय सर परेन्द्र राई सरले एरेन्ज गर्नुभएको छ अनि यसको यो भिडियो स्पोन्सर गर्ने सर हुनुहुन्छ आदरणीय सर उत्तम रसाली सर हुनुहुन्छ उहाँ पनि अमेरिकाबाटै हुनुहुन्छ पाथिभरा ज्वेलर्सबाट हुनुहुन्छ उहाँले पनि धेरै सहयोग गर्नुभएको छ अनि यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो यहाँहरू सम्पूर्णले गर्दा नै म अहिले यो अवस्थामा छु सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी आमाबुवाहरू सम्पूर्णलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँकै सहयोगले गर्दा नै म अहिले यो अवस्थामा छु अब यो चाहिँ अब मेरो पहिलो प्रयास हो अब अझै पनि म त्यति धेरै खटेर गर्न सक्ने मान्छे त होइन होइन तर पनि यतिको गाउन सक्ने भयो भन्ने प्रमाणको लागि अनि त्यसमा अनि त्यसमाथि चाहिँ यहाँहरूले सहयोग गर्नुभएको छ धेरैजनाले नि अनि सबैलाई थाहा छैन अहिले म कुन अवस्थामा छु के अवस्थामा छु भनेर हो यसको यो यसको प्रमाणको लागि पनि मैले यो गीत यहाँहरूलाई सम्पूर्णलाई नै धेरै धेरै धन्यवाद धन्यवादको स्वरूप नै यहाँहरूलाई यो गीत निकालेको हामीले जनालाई धेरै धेरै धन्यवाद छ हाम्रो आजको मुख्य आकर्षण जलजला परियार बहिनीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु कृपया अगाडि नै आउनु होला उहाँको लागि अलिकति जोरदार तालिम कसैले पनि सोचेका थिए जलजला यसरी हामी सामु यति चाँडै निको भएर आउनेछिन् र यति मिठो एउटा चाहिँ क्रिएसन प्रस्तुत गर्नेछिन् तर सबै चिजले साथ दिएपछि आज जलजला हाम्रो माझमा यसरी सकुशल उपस्थित हुनुहुन्छ बहुतै खुसी लागेको छ थ्याङ्क यू भेरी मच म जलजला परियारकी बुवा तथा मम्मी उहाँहरूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु कृपया अगाडि नै आइदिनु होला धेरै धेरै धन्यवाद छ म हाम्रो टेक्निकल टिमको सरहरूलाई पनि म अगाडि बोलाउन चाहन्छु सबभन्दा कसलाई सुहायो कसलाई सुहायो सबैजनाले दाहिनेतिर टाउको ढल्काउनु दाजु भाउजू पनि आउँदै हुनुहुन्छ कृपया उहाँहरूले पनि जलजलालाई पुष्पगुच्छा प्रदान गर्दै हुनुहुन्छ धन्यवाद छ यहाँको यो सम्मानका लागि यो प्रेमका लागि थ्याङ्क यू भेरी मच धेरै धेरै धन्यवाद छ र बधाई छ जलजला यति मिठो गीत बनाएको छ यति राम्रो भिडियो बनाएको छ थ्याङ्क यू सो मच यो गीत सुन्दाखेरिमा जलजला
जिसँग नै बसेको थिएँ एकदमै म पनि स्तब्ध भएँ र सङ्गीतको कति शक्ति हुँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँको सहयोगी हातहरूले जलजलाको एउटा सङ्गीत र भगवान्को चाहिँ सम्बन्ध एकदमै नजिकको हुन्छ भन्ने कुरा चाहिँ पुष्टि गर्नुभयो। जलजलाले धेरै राम्रो गाउनुहुन्छ, म व्यक्तिगत रूपमा उहाँको फ्यान पनि, अझ राम्रो गीतहरू गर्नुपर्छ, भिडियो यति राम्रो बनेको छ, मनछुनी बनेको छ। अनि केदारज्यूले भन्नुभयो यसमा धेरै नेपाली सङ्गीतकर्मीहरूको, नेपाली दाजुभाइ दिदीबहिनी, श्रोता दर्शकहरू, देश विदेशमा बस्नेहरूको जुन आशीर्वादले जलजलाले एउटा राम्रो कमब्याक पाउनुभएको छ, उहाँको स्वरमा यति माधुर्यता छ त्यो एकदमै देखिन्छ। मलाई लाग्छ उहाँले अब नेपाली सङ्गीतको लागि धेरै जुन नेपाली दर्शक श्रोताहरूले मिडियाले उहाँलाई जुन एउटा सहयोग दिनुभयो, साथ दिनुभयो, त्यसले चाहिँ नेपाली सङ्गीत र नेपाली सङ्गीत क्षेत्रले नै एउटा ठुलो बल पाएको, टेवा पाएको जस्तो मैले लिएको छु। र मैले पनि आफ्नो व्यक्तिगत तपाईँले रेकर्ड गराउने पहलहरू गर्नेछु। धेरै अगाडिदेखि नै मैले पहल गर्दाखेरि पनि म अलिकति चुजी पनि छु, मेरो आफ्नै सङ्गीत गर्ने एउटा तरिका छ, होइन? धेरै जस्तो सोलो एल्बममा बिजी हुने, कतै जजिङ हुने, कतै के हुने, त्यो कारणले फेरि मलाई काम गर्दाखेरि एउटा लोभी चाहिँ छु, काम एकदमै राम्रो हुनुपर्छ। मेरो काममा चाहिँ के छ भने गायिका अनुसार, गायक अनुसार, गीतकार अनुसार मैले कम्पोज गर्नुपर्छ। एउटा गाउनको लागि मात्र गीत गाउन चाहिँ म रुचाउने मान्छे होइन, यति सार्वजनिक यति भव्य र सभ्य समारोहमा भन्न चाहन्छु। महेन्द्रजी यति राम्रो व्यक्ति हुनुहुन्छ, उहाँ मेरो एकदमै गायक फ्यान हुनुहुन्छ, जस्तो बुद्ध सायनीजीले चिराइदिनु भएको हो। त्यस कारणले मलाई लाग्छ यो सङ्गीत क्षेत्र भनेको यति राम्रो क्षेत्र हो, यति राम्रो क्षेत्र हो कि मलाई एकदमै एउटा ऊर्जा मिल्छ। जस्तो म यो हाम्रो भिडियो हेरेपछि मलाई एकदमै इन्टायर टिमलाई बधाई दिन मन लाग्यो, विश्वजीलाई एकदमै बधाई, एकदमै मन छुने, म त स्तब्ध भएँ। कति म्युजिकल बनेको छ भने सुरुमा त्यो तानपुरा देखाएर त्यसपछि त्यो सरगमको बोलहरू राखेर जलजलाले पनि त्यो गीत अनुसार एकदमै डुबेर गाउनुभएको छ, एक्टिङ त्यति नै राम्रो गर्नुभएको छ। र म भन्न चाहन्छु जलजला अब वास्तविक रूपमा आजबाट जलजलाको झन् राम्रो राम्रो गीतहरू आउँछ भन्ने विश्वास लिन्छु। र केदारजीले दिनुभएको सजेसन सुझावलाई पनि म जलजलाजीसँग भन्छु, यो बेलामा एकदमै रेस्ट गर्नुहोला, तपाईँले नेपाली सङ्गीतलाई धेरै माथि उठाउन सक्नुहुन्छ, गर्नुहुनेछ भन्दै सम्पूर्ण सहयोगी हातहरूलाई, उहाँको परिवारलाई र विशेष गरेर बिन्दुजीलाई पनि एकदमै बधाई दिन चाहन्छु। र जलजलाजी एकदमै राम्रो गायिका हुनुहुन्छ, त्यसमा दुई मत छैन। मलाई लाग्छ महेन्द्रजीले यस्तो एउटा गरिमामय समारोहमा दिपावलीलाई पनि बधाई दिन चाहन्छु, एकदमै सम्झनु भयो र एकदमै उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै पुनः एकपटक तपाईँहरू सबैमा बडा शुभकामना व्यक्त गर्न चाहन्छु। समेट्न सक्यौँ त्यसलाई राखेका छौँ, त्यस कारणले यसलाई अन्यथा नल्याइदिनु होला, किन भन्दा हामीसित जति समेट्न सक्यौँ त्यसलाई हामीले भिडियोमा राख्ने प्रयत्न गरेका छौँ। र सबै ठाउँबाट जसरी सहयोग गर्नुभएको छ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हाम्रो यही भिडियोबाट मैले एउटा केही सानो कुरा भन्न चाहन्छु, यो भिडियो हामीले अहिले बाहिर मेरो अनलाइन मिडिया मार्फत बाहिर ल्याएका छौँ र हाम्रो परिवारको तर्फबाट, जलजलाको तर्फबाट जनताले आफूले पनि, म अत्यन्तै किडनीबाट पीडित भएर बिमारी भएर मैले होइन सबैसँग यो उपचारको लागि सहयोग मागेर म बाँचेको हो। त्यस कारण सबै धेरै श्रोताहरूले मेरो भिडियो सुनिदिनु हुनेछ, यसलाई चाहिँ सुनेर सहयोग गरिदिनु हुनेछ, त्यो गरे बापत जुन होइन केही रकम जम्मा भयो भने त्यो रकम किडनीका बिमारीहरूलाई थोरै थोरै गरेर भने पार्ने जग्गाले आफ्नो हामीले त्यो पनि सोच गरेका छौँ। त्यस कारण यहाँहरूले धेरैभन्दा धेरै हेरेर यसलाई होइन केही आयुष्मान जुटाउने वातावरण मिलाइदिनु भयो भने केही यस्तै जलजला जस्तै किडनीबाट पीडित भएका बिमारी असहायहरूलाई हामीले केही थोरै थोरै भए पनि सहयोग गर्ने वातावरण बन्दछ, यो पनि यहाँहरूको विषयमा मैले अनुरोध गर्न चाहन्छु। सबैजना आइदिनु भयो, हाम्रो निम्तोलाई स्वीकार दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, धन्यवाद। सबभन्दा कसलाई सुहायो, कसलाई सुहायो
सबैजनाले दाहिनेतिर टाउको ढल्नु।